प्रस्तुत छ 2078 साल आषाढ 17 गते बिहिबार। तदनुसार सन् 2021 जुलाई महिनाको 1 तारिकको दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जीवश्चाङ्गिरगोत्रजोत्तरमुखो दीर्घोत्तरे संस्थित पीता स्वत्थ समिच्च सिन्धुजनित चापोऽथ मीनाधिप सूर्येन्दु क्षितिज प्रियौ बुधशितौ शत्रु समश्चापरे सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम्। पहेँलो वर्ण भएका धनु र मीन राशिका मालिक सिन्धु देशमा उत्पन्न, गोचरमा दोस्रो, सातौं र नौं भावमा शुभ फल प्रदान गर्ने सूर्य, चन्द्र र मङ्गल मित्र भएका बुध र शुक्र शत्रु हुने, पिपलको समिधा प्रयोग हुने ग्रह सभामा उत्तर दिशामा उत्तर मुखमा विराजमान अङ्गिरा गोत्र भएका देवताका गुरु बृहस्पतिले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज आषाढ 17 गते तदनुसार 1 जुलाई गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ कृष्ण सप्तमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा मीन राशिका वा पूर्वाभाद्रा नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वाद, दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य जीवन प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभ यात्रा अर्थात् शुभास्ते पन्थानः सन्तु भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन जो व्यक्ति धनु र मीन राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई बृहस्पति ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नु भएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बृहस्पति ग्रहको शुभताका लागि आज जस कसैले पनि केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजाआजाका साथमा कुनै पुराण वा गीताको पुस्तक, चना वा रहरको दाल वा केराको काइँयो मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त मीन राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आषाढ 17 गते बिहिबार, तदनुसार इस्वी सन् 2021 जुलाई महिनाको 1 तारिक राक्षस नाम गरेको संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु। आज अष्टमी व्रत कालाष्टमी। आजको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शुभ विवाह, पाणी ग्रहण संस्कारको। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा सप्तमी तिथि साँझ 5:18 त्यसपछि अष्टमी तिथि पूर्वाभाद्रा नक्षत्र बिहान 6 बजेसम्म, त्यसपछि उत्तराभाद्रा नक्षत्र चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। सौभाग्य योग दिउँसो 3 बजेसम्म, त्यसपछि शोभन योग सुरुमा बवकरण साँझ 5:18 त्यसपछि बालवकरण। आनन्दादि योगमा मुद्गर योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा वायव्य, बारशुल दक्षिण दिशामा, धनिष्ठा पञ्चक अर्थात् सरुन परेको दिन, बाण पञ्चक मध्ये चोरबाण बिहान 9:10 नक्षत्रशुल दक्षिण दिशामा, काल राहु चक्रमा, कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 5:13 सूर्यास्त साँझ 7:02 चन्द्रास्त दिउँसो 11:38 चन्द्रोदय मध्यरात्रि पूर्व 11:47
आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 6 बजेभन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम दी अक्षरबाट, 6 बजेदेखि दिउँसो 12:19 भित्र जन्मिएका बालबालिकाको नाम दु अक्षरबाट, दिउँसो 12:19 बेलुका 6:38 भित्र जन्मिएका बालबालिकाको नाम थ अक्षरबाट, बेलुका 6:38 मध्यरात्रिपछि 12:58 भित्र जन्मेका बालबालिकाको नाम झ अक्षरबाट, मध्यरात्रिपछि 12:58 भोलि बिहान 7:17 भित्र जन्मेका बालबालिकाको नाम य अक्षरबाट प्रारम्भ हुन्छ। यो गोरुसिङे य हो। आज जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिकाल। राहुकाल दिउँसो 1:51 3:35 यमघण्टा बिहान 5:13 6:57 गोलिकाल बिहान 8:40 10:24 कालबार बेला दिउँसो 3:35 5:18 रोगबार बेला बिहान 6:57 8:40 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:40 12:35 शुभबार बेलाको साँझ 5:18 8:18 लाभबार बेलाको दिउँसो 12:08 1:51 त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि चतुर्थ तथा अन्तिम शीतलाष्टमी व्रत बासेरा, गोरखकाली पूजा, देवपाटनमा त्रिशूल यात्रा, भलभल अष्टमी, खेलकुद पत्रकार दिवस। भोलिको मुहुर्त छ शिववास अर्थात् रुद्री पूजा गर्दा मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, शुभ विवाह, पसल थाप्ने, दोकान खोल्ने, सामान्य शिलान्यास गर्ने, डेरा सर्ने वा बसाइँ सर्ने। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब अर्को एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको आजको अङ्कमा पनि सधैँ झैँ मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्मराशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यदि तपाईँलाई आफ्नो जन्मराशिका बारेमा थाहा छैन भने आफ्नो प्रचलित नामको सुरुको अक्षरका आधारमा राशि पत्ता लगाई यसलाई उपयोग गर्न सक्नुहुन्छ। यो फलादेश गर्ने एउटा सामान्य पद्धति हो, तर तपाईँको जीवनमा चन्द्रमा लगायत सबै ग्रहहरूको प्रभाव पर्ने हुँदा तपाईँको ग्रहहरूको अध्ययन तपाईँको जन्मपत्रिका वा चिनामा हुने गर्दछ। आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मेरो मोबाइल नम्बर 98 14 34 81 11 हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र सम्पर्क गरेर जानकारी बटुल्न सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीमा देखिएका ग्रहहरूको प्रभाव तपाईँको जीवनमा जस्ताको तस्तै लागू हुने सम्भावना हुन्छ। यसरी फोन मार्फत परामर्श प्राप्त गरेको कुनै अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज मीन राशिको चन्द्रमामा दिनको उदय भएको छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मीन राशिमा चन्द्रमा, तेस्रो भावमा वृष राशिमा बुध र राहुको युति सम्बन्ध, चतुर्थ भावमा मिथुन राशिमा सूर्य, पञ्चम भावमा कर्कट राशिमा मङ्गल र शुक्रको युति सम्बन्ध, नवौँ भावमा वृश्चिक राशिमा केतु, 11औँ भावमा मकर राशिमा शनिश्चर र 12औँ भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मीन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि कार्यक्षेत्रको कुरा गर्ने हो भने अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता हुने समय हो। त्यस्तै छोराछोरी वा भाइ बहिनीका समस्याले पनि सताउने समय छ। व्यावसायिक जीवनको कुरा गर्दा दौडधुप गर्नुपर्ने काम, मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा केही लाभ लिने समय हो। तर आज सरकारी कडी कडाउको शिकार बन्न सक्नुहुन्छ। नियम नमिच्नु होला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नै वा परिवारको प्रतिकूल स्वास्थ्यका कारण तनावग्रस्त भइनेछ। उता खर्चको मात्रामा पनि वृद्धि भइरहन्छ। देश परदेशमा बसोबास गर्नका लागि दूर दराजमा रहेका मित्र वा नातेदारसँग कुराकानी हुने र अनुभव साटासाट गर्ने राम्रो समय छ। आज केही नौलो कुरो सिक्न पाउनुहुनेछ किनकि आज नयाँ उद्यम वा इलमको जानकारी पाएर मख पर्ने दिन हो।
गृहिणीहरूका लागि खर्चको मात्रा बढ्ने समय छ। बजेट सन्तुलनमा नरहन सक्छ। सामान्य घरायसी परिबन्ध नमिल्नाले मनोमालिन्य बढ्दै देखिन्छ। परिस्थितिलाई बुझेर चल्नुपर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। विद्यार्थीहरूका लागि पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हाबी हुन सक्छ। व्ययस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले कल्पना र भावनामा केन्द्रित भइनेछ। अहिले खर्चमा नियन्त्रण गर्नुपर्ने परिस्थिति छ। बोलीको पनि विपरीत अर्थ लाग्न सक्छ, त्यसैले मुखलाई नियन्त्रणमा राख्नुपर्छ। पारिवारिक वातावरण पनि तपाईँको अनुकूल हुने छैन। प्रणय सम्बन्धमा चिसोपना हुनेछ। व्यापार व्यवसायमा समय दिन सकिँदैन र सोचे बमोजिम काम नबन्न सक्छ। लगानीमा रहेका धनको उचित प्रतिफल नआउनाले दिक्क लाग्नेछ। छरछिमेकमा पनि सानातिना असमझदारी बढ्ने योग छ। प्रतिस्पर्धामा पराजय बेहोर्नुपर्छ। दुर्गम स्थान र टाढाको यात्राको सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु नै ठिक हुनेछ। आजका लागि शुभ रङ नीलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम शम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूको नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उत्साह, उमङ्ग र स्फूर्ति प्राप्त हुनेछ। पेसा र व्यवसायका विविध क्षेत्रमा सफलता पाइनेछ। कुनै लाभदायक वस्तुको किनमेल र कारोबार गरिनेछ। मित्र र सहयोगीले तपाईँको सहायता गर्नेछन्। तपाईँका महत्त्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। घरायसी वातावरण पनि तपाईँको पक्षमा रहनेछ। समग्रतामा अत्यन्त राम्रो परिणाम प्राप्त हुने समय छ। लामो दूरीको लाभदायक यात्राको सम्भावना छ। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने मेलोमेसो मिलाउन र प्रयास गर्न आजको दिन अनुकूल छ। आज 11औं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकास र ज्ञानमूलक काममा दिलचस्पी राख्नु जाति हुन्छ। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी अझ धेरै मेहनत गर्नुपर्ने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चार सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त प्राप्त गरेको ज्ञानको उपयोग गरेर उपलब्धि हासिल गर्ने समय हो। सरकारी काम गर्नु छ भने राम्रो दिन छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त काम विशेषले भ्रमणमा निस्कने समय छ। खुट्टा तान्नेहरू सक्रिय भएको समय हो। शत्रुको गतिविधि थाहा पाएर पनि खुम्चिनुपर्ने बाध्यता सिर्जना हुने दिन हो। गृहिणीहरूका लागि कुनै विशेष कार्यमा सफलता मिल्ने दिन छ। सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। त्यस्तै प्रेम जीवनमा आज कार्यक्षेत्र र प्रेम जीवन दुवै क्षेत्रमा सफलता र आनन्द पाउने समय छ। पार्टनरलाई कुनै उपहार दिएमा राम्रो हुनेछ। विद्यार्थीहरूका लागि कला, वाणिज्य, व्यवस्थापन र शिक्षा शास्त्रका छात्रछात्राका लागि अनुकूल समय छ भने मेडिकल र इन्जिनियरिङ क्षेत्रमा कामको बोझ बढ्ने समय छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता, कुल देवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि राजनीति वा सरकारमा आबद्ध हुनुहुन्छ भने राम्रो दिन छ। बन्द व्यापार र कारोबारमा वृद्धि हुने समय हो। प्रयास गरेमा नवीन रोजगारीको अवसर पाउन सक्नुहुन्छ। विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्ने समय छ। हरेक काममा आफ्नै बुद्धि कौशल र बाहुबलको प्रयोग गर्नुपर्ने हुन्छ। प्रयास साध्य समय छ। श्रममूलक काममा मन जानेछ। धैर्य गरी मेहनत गरेमा कार्य सिद्धि हुन सक्छ। आफन्तहरूबाट भने जस्तो सहयोग नपाइएला, तर आत्मविश्वास जाग्ने समय भएकाले काममा बाधा हुने छैन। कार्यालय वा बन्द व्यापारका क्षेत्रमा सिनियर र अनुभवीको सहानुभूति रहनेछ भने घर परिवारमा अभिभावकको आशीर्वादले काम गर्न सक्छ। आज 10औं भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। व्यापारी वा व्यवसायीका निमित्त व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त समस्या त हरेक पल आइरहन्छन्, त्यसैले फिक्री, डर र चिन्ता दिमागबाट हटाइदिनुहोस्। अमलमा होइन कर्ममा विश्वास गर्नुहोस्। देश परदेशमा बसोबास गर्नेका लागि आज भित्रैदेखि लक्ष्य र योजनाप्रति विश्वास र उत्साह जाग्ने दिन हो। धार्मिक, सामाजिक, जनजीवनको कुनै लोकप्रिय व्यक्तित्वसँग भेटघाट हुने वा उनको जीवनबाट प्रेरित भएर काम गर्ने समय छ। गृहिणीहरूका लागि विभिन्न किसिमका दायित्व र जिम्मेवारी बढ्ने समय छ। घरायसी र दाम्पत्य जीवन सुखमय नै रहनेछ। काम विशेषले घर बाहिर जानुपर्ने हुनसक्छ। त्यस्तै प्रेम जीवनमा सँगै साथीसँग अल्मलिँदा
वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन। विद्यार्थीहरूका लागि अन्तर्वार्ता वा डिफेन्समा सहभागी हुने हो भने ससाना कुरालाई निहालेर परिश्रम गर्नु राम्रो हुन्छ, नत्र आत्मबलमा कमी हुन सक्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने सद्विचार र आध्यात्मिक भावनाको विकास हुनेछ। अचानक कुनै फाइदाजनक काम बन्न सक्छ। कमाएको केही अंश पुण्य कर्ममा लगाउनुहोला। व्यावसायिक जीवनको कुरा गर्दा धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ, तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त धन बढाउन गरिएको प्रयास सफल हुनेछ वा ऋण उठाउन वा फँसेको धन उकास्ने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि आज आफैभित्र हराउने र एकोरिने समय छ। रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्न सक्छ। अचानक नसोचेको धन हातमा आइपुग्ने समय पनि हो। गृहिणीहरूका लागि मिलनसार स्वभावको विकास हुनेछ। आज मान्यजन र ठुलाबडाले तपाईँको व्यक्तित्वको प्रशंसा गर्नेछन्। दिएको जिम्मेवारी फूर्तिका साथमा पुरा गर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसीका निमित्त पार्टनरलाई कुनै उपहार प्रदान गर्दा प्रेम सम्बन्ध गाढा बन्ने दिन छ। विद्यार्थीहरूका लागि विद्यालय वा शैक्षिक संस्थाको कुनै आन्तरिक समस्याले मन पिरोलेको छ भने अभिभावक वा मन मिल्ने साथीलाई बताएर निकास खोज्नु राम्रो हुन्छ। आज भाग्यस्थानमा चन्द्रमा छ, तर कमजोर प्रभाव रहेको देखिन्छ। त्यसैले चुनौतीभित्र छिरेर अवसरको तलास गर्ने समय हो। आशा गरे अनुरूप परिणाम नआउनाले कुनै काम दोहोऱ्याउनु पर्ने बन्न सक्छ। शारीरिक कमजोरीले चिन्ता बढाउनेछ भने परिस्थितिवश चिताएको काम रोकिन सक्छ। अरूका लागि धन र बुद्धि खर्चनु पर्ने समय हो। आफ्नो अधिकारको विषयमा पनि अरूले दाबी गर्न सक्छन्। खासमा आज भाग्यको भरोसा गर्नुभन्दा पनि कर्ममा विश्वास गर्ने दिन हो। लगनशीलताले मात्र सङ्कल्प पुरा गर्न सकिनेछ। सामाजिक वा सांस्कृतिक क्रियाकलापमा सहभागी बन्नु राम्रो हुन्छ। आशावादी बन्नुहोस्। सुरुमा झर्को लाग्दो दिन भए पनि साँझमा शुभ कुराको सङ्केत मिल्नेछ। कर्म गरे अनुरूप भाग्य निर्माण हुने दिन हो। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि नयाँ काम थाल्न त्यति अनुकूल समय छैन। यद्यपि सानोतिनो समस्याले तपाईँको उत्साहमा कमी ल्याउने छैन। आर्थिक प्रयोजनको ठुलो काम छ भने आजदेखि 2 दिन पर्खेको जाति हुन्छ। झिना मसिना समस्याको सामना गर्दै निरन्तरको लगनशीलता र सङ्घर्षपछि सफलता प्राप्त हुने दिन हो। विगत केही समयदेखि स्वास्थ्य वा मानसिकतामा असजिलो महसुस गर्नुभएको छ भने बढी चिन्तित बन्नु पर्दैन। अब परिस्थितिमा क्रमशः सुधार आउनेछ। व्यक्तिगत विचार र दृष्टिकोणले दूरगामी सकारात्मक परिणाम दिन सक्छ, तर पनि खाँचो नभएका ठाउँमा बोलिहाल्नु ठिक देखिँदैन। दान पुण्यप्रति आकर्षित बन्नुहोला, तर झै झगडा र मुद्दा मामिलाबाट जतिसक्दो टाढिनु नै फाइदा हुनेछ। आज 8औँ भावमा अर्थात् सङ्कटको घरमा चन्द्रगोचर रहेको दिन छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने धैर्य र संयम भएर काम गर्ने दिन हो। महत्त्वाकांक्षा राख्नाले निराशा हुने दिन छ। त्यसैले कसैको चित्त दुखाएर धनार्जन गर्ने प्रयास नगर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिने सम्भावना छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त इच्छा र आकाङ्क्षा पूरा गर्नुपर्छ भन्ने कुरामा ध्यान केन्द्रित नहुन सक्छ, किनकि आज स्वास्थ्य स्थितिमा प्रतिकूलता देखिने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त बहुप्रतीक्षित भ्रमणको सम्भावना छ। पारिवारिक वातावरण पनि सुमधुर रहनेछ। इच्छा र आकाङ्क्षा पूर्ण हुनेछन्। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्न सक्छ। त्यस्तै प्रेम जीवनमा त्यस्ता चालचलन र व्यवहारप्रति तपाईँले आफूलाई सजग राख्नुपर्छ जसले लभमेटको शङ्का र गुनासो बढ्ने गर्दछ। विद्यार्थीहरूका लागि कला, साहित्य र अभिनय क्षेत्रका विद्यार्थीले बाह्य विषय वस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। आजका लागि शुभ रङ नीलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि।
कन्या राशि हुनेहरूका लागि माया प्रेम रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। विपरीत लिङ्गी सहयात्रीबाट प्राप्त सल्लाहबाट गरिएको कामबाट फाइदा हुनेछ। त्यस्तै जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता मिल्नेछ। साझेदारीमा गरिएको व्यवसायबाट लाभ लिन सकिनेछ। सन्तान पक्षको सहयोग मिल्नेछ। सरकारी काम वा राजनीतिमा हुनुहुन्छ भने समय राम्रो छ। प्रशंसा बढुवा वा जिम्मेवारी मिल्ने देखिन्छ। परिवारजन र आफन्तजनसँग आत्मीय सम्बन्ध कायम हुनेछ। तपाईँका विचार र भावनामा सबैको सहानुभूति र साथ सहयोग पाइनेछ। रमणीय र सुखद यात्राको योग छ। प्राय सबैका लागि आनन्द, मस्ती र मनोरञ्जनको समय हो। आज 7औं भावमा अर्थात् साझेदारी र पत्नी सुख सम्बन्धित घरमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउने दिन हो। सानो प्रयासले तपाईँको कीर्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ, तर व्यापारमा समय नदिनाले केही नोक्सान बेहोर्नुपर्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज मन भावुक, चञ्चल र हलुका हुने समय हो। तर याद गर्नुहोला, तपाईँले आफ्नो काम र प्राथमिकता उपर ध्यान दिनुपर्छ। देश परदेशमा बसोबास गर्नेका लागि तर्क, बहस र विवादमा पकड भएको राम्रो समय छ। तर याद गर्नुहोला, आज आफन्त वा नजिकैको सहकर्मी झट्ट रिसाउने परिस्थिति बन्न सक्छ। उता कुरा काट्नेहरू, शत्रु एवं प्रतिस्पर्धीहरू बलिया हुनेछन्। गृहिणीहरूका लागि झगडा, विवाद वा मुद्दा मामिलामा विजय प्राप्त हुने दिन हो। पति पत्नीका बिचमा समझदारी बढ्ने समय छ। आज कुनै भनु लागेको कुरा बताउने दिन हो। त्यस्तै प्रेम जीवनमा बिहानी पख घराइसी परिबन्धले लभ लाइफका लागि समय छुट्याउन सकिँदैन, तर बेलुका घुमघाम र मनोरञ्जनको अवसर मिल्नेछ। विद्यार्थीहरूका लागि कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने तनाव बोक्नु राम्रो हुँदैन। आज दिमागमा स्फूर्ति र मुडमा ताजगी भर्ने समय हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम शुम शुक्राय नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस् आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आयात निर्यातको काम, मार्केटिङ, यातायात, ढुवानी वा वैदेशिक प्रयोजनका कामबाट लाभ पाउन सकिन्छ। ऋण सापट्टिको कारोबारका लागि अनुकूल समय छ। मनमा शान्तिको अनुभूति हुनेछ। सृजनात्मकता र व्यावहारिकतातर्फ मन आकर्षित हुनेछ। घराइसी समस्या समाधान गर्न दौडधुप गरिनेछ। माया र प्रेमको वातावरण तयार हुनेछ। सुरक्षा निकाय वा न्याय क्षेत्र नै तपाईँको कार्यक्षेत्र हो भने कार्यक्षेत्रबाट लाभ र सम्मान पाइनेछ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। दूरदराजको यात्राको सम्भावना पनि छ। स्वास्थ्य सबल रहनेछ। पुराना रोग व्याधि छन् भने अब उपचारको बाटो फेला पर्न सक्छ। आज 6औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ। आजको दिन प्रतियोगी, प्रतिस्पर्धीमाथि हावी हुने समय हो। व्यापारी वा व्यवसायीका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मित्र र सहयोगीहरू आफ्नै काममा व्यस्त रहने हुँदा कार्यक्षेत्रमा एक्लै खटेर काम गर्ने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने घर परिवारमा माङ्गलिक कार्यको कुराकानी वा पूजापाठ आदिको आयोजना हुन सक्छ। प्रणय र प्रेम सम्बन्धका निमित्त राम्रो समय छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीचमा तालमेल मिलाउन सकेमा आज अनपेक्षित विवाद एवं अब्जसबाट बच्न सकिन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ, तर कुराकानी गरी सान्त्वना दिनुहोला। विद्यार्थीहरूका लागि आज गरेको मेहनतको उपलब्धि पाउने समय हो। केही सिक्नु छ भने एकोरिनुभन्दा पनि बुद्धि कौशलको प्रयोग गर्नु उचित हुन्छ। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः, यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुस् आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने नयाँ कुरो जान्ने वा सिक्ने मौका पाइनेछ। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास र शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्ने समय छ। यस समय अवधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मन कल्पना र भावनामा डुब्न सक्छ। बाहिर हुनुहुन्छ भने घर परिवार वा आफन्तको सम्झनाले सताउनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज उच्च पदस्थ र शक्तिशाली व्यक्तिहरूसँग सम्पर्क हुन सक्ने राम्रो
राम्रो दिन्छ। हातमा अचानक नसोचेको धन प्राप्त हुन सक्छ। त्यस्तै कारोबार विस्तारका लागि धन लगानी गर्ने मनस्थिति समेत बन्ने दिन हो। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो। आय स्रोतमा पनि वृद्धि हुनेछ। मन कल्पना र भावनामा अल्मलिन सक्छ, तर विपरीत बुद्धि राख्नु मनासिब हुँदैन। त्यस्तै प्रेम जीवनमा अनपेक्षित विवाद हुन सक्ने भएकाले खास गरी भेटघाटको समयमा बोल्दा वा व्यवहार गर्दा सजग रहनुहोला। विद्यार्थीहरूका लागि लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले तपाईँको राम्रो रिजल्टको बाटो देखाउनेछ। सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले छिटो फल प्राप्त गर्ने आकाङ्क्षामा नियन्त्रण गर्नुहोला, नत्र समस्या झेल्ने दिन हो। अवसर आए पनि नयाँ काममा हात हाल्न विलम्ब हुनेछ, त्यसैले समयको गतिमा चल्ने प्रयास गर्नुहोला। नियम र कानुनको परिधिमा रहनाले लक्ष्यमा पुग्न अप्ठ्यारो पर्नेछ। बौद्धिक र सृजनात्मक क्षमतामा आएको कमी र पठन पाठनमा भएको अवरोधले चिन्तित तुल्याउन सक्छ। मन भावुक र प्रेमिल बन्नाले पनि केही गर्न मन लाग्दैन। खानपान र मनोरञ्जनका लागि अवसर रुर्नेछ, तर मनको इच्छा पूर्ण गर्न अनुकूलता मिल्ने परिस्थिति छैन। छाती र पेटमा सामान्य स्वास्थ्यगत समस्या देखिन सक्छन्। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने कतै लाभदायक यात्रा गर्ने अवसर मिल्न सक्छ, तर बास बस्ने गरी टाढा जाँदा असहजताको अनुभूति हुनेछ। मनमा चिन्ता, शङ्का वा असन्तुष्टि देखा पर्न सक्छन्। व्यावसायिक जीवनको कुरा गर्दा आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ लाभ नै मिल्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने ससाना यात्राबाट सफलता मिल्नेछ। पारिवारिक उत्थानका निम्ति कुनै महत्त्वपूर्ण कार्य गर्न प्रयास गरिनेछ। वैवाहिक जीवन वा प्रेम प्रसङ्ग सुखद हुनेछ। गृहिणीहरूका लागि शरीरले आराम गर्न पाउने छैन। ऐया ऐया गर्दै काममा खट्ने दिन्छ, तर घर परिवारका सदस्यले काममा सक्दो सहयोग पुर्याउनेछन्। त्यस्तै प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि कुनै नजानेको वा नसुल्झेको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुन्छ। सुख भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले निर्णायक क्षमतामा कमी आउनेछ। त्यसैले कुनै नयाँ काम गर्नु छ भने जान्ने बुझ्ने वा ठुलाबडाको सहयोग लिनु राम्रो हुन्छ। सामाजिक मर्यादा र प्रतिष्ठाका लागि सङ्घर्ष गर्नुपर्छ। रोजगारी र बन्द व्यापारमा जति खटे पनि मनले चाहे जस्तो उपलब्धि लिन सकिँदैन। कार्यक्षेत्रमा सिनियर्ससँग र घरमा मातापिता वा विशिष्ट व्यक्तिसँग वाद विवाद पर्न सक्छ। परिवारभित्रका झिना मसिना काममा धेरै समय खर्चनु पर्नेछ। कामधन्दामा अर्काको भर नपर्नु राम्रो हुन्छ। मित्र सहयोगी र नातागोताको साथ पाइँदैन। छरछिमेकमा वा मनमिल्ने कुनै मित्रसँग असमझदारी बढ्न सक्छ। मनमा वैराग्य र निराशाका भावहरू सञ्चरण हुनेछन्। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सोम सोमाय नमः चन्द्रमाको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि दाजुभाइ वा नजिकका मित्रको सहयोग पाउनाले आर्थिक उपार्जनको चाँजो मिल्न सक्छ। आम्दानीमा कमी आउने छैन। कार्यक्षेत्र वा बन्द व्यापारका दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर आउनेछ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। पेसा, व्यवसाय वा रोजगारीका क्षेत्रमा सम्मान र साख जोगाउन सकिनेछ। उद्देश्य र आकाङ्क्षा पूर्ण हुनेछन्। धार्मिक सामाजिक काममा सहभागी हुने योग छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। सहयोग गर्ने भावना विकसित हुने दिन हो। दिदीबहिनी वा नरनाताको काम सघाउनु पर्नेछ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढ्ने समय छ। आज प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयासमा सफलता मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले लाभ पाउने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा सोचमग्न हुनुहुन्छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति नै हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुन सक्छ। शत्रुमाथि विजय प्राप्त हुनेछ। अचल सम्पत्तिबाट लाभ मिल्नेछ।
कला कविता र साहित्यमा रुचि बढ्ने समय छ। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छरछिमेकी वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। धेरै पछि काम गर्दा फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्ने समय छ। प्रयास गर्नुहोस्, सफलता तपाईँको मुठ्ठीमा रहनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः गणेशजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि नउठेको रकम उठाउन सकिने र गुमेको धन फिर्ता ल्याउन प्रयास गर्ने दिन हो। प्रयास गर्नुहोस्, नचिताएको ठाउँबाट पनि धन फुत्काउने मौका मिल्नेछ। गहना कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ। व्यस्त दिनचर्या कायम हुनेछ। साझेदार वा सहयोगीको सङ्गत र सद्भावका कारण फाइदा हुने काम गरिनेछ। कुटुम्ब सुखको योग छ। ससुराली वा माइती मावलीबाट खुसी हुने खबर आउनेछ। कार्यक्षेत्रमा हाकिम वा वरिष्ठ व्यक्तित्वसँग हिमछिम बढ्ने दिन हो। साथीभाइसित बसेर राम रमाइलो गरिनेछ। स्वास्थ्य स्थिति सन्तोषजनक रहनेछ। आज दोस्रो भावमा अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने सम्पत्ति लाभ हुने दिन हो। आजको कमाई सञ्चय हुने वा दीर्घकालिक प्रयोजनमा खर्च हुनेछ। तर आर्थिक दृष्टिले यो समय अलि पेचिलो र तरल देखिन्छ। होस राख्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त कुनै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा सोचेभन्दा राम्ररी आम्दानी गर्न सक्ने समय हो। तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्दा मन हौसिन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज किनमेलको योजना बनाउने समय हो। योजना बनाएर आर्थिक व्यवस्थापन गर्नुहोला। खर्च मात्र होइन, बचत गर्ने सोच राख्नु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त इच्छा, आकाङ्क्षा र उद्देश्यप्रति लगनशील हुने समय आएको छ। आज उच्च पदमा आसीन राजनीतिक वा प्रशासनिक क्षेत्रका व्यक्तिहरूसित मित्रता र भेटघाट हुन सक्ने समय हो। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीट्युरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधौ हुनेछ। तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्न सक्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता पाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि मेहनत र लगनशीलताले उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। आजको प्रयासमा भाग्यले साथ दिने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुरा थोपर्ने होइन, बरु उसका कुरा सुनेमा वा सहयोग लिएमा फाइदा हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। आजको कामले भविष्य सपार्ने मौका मिल्नेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आज अनावश्यक कुराकानीमा समय बित्न सक्छ। त्यस्तै फाइदा नहुने र व्यर्थको काममा लगानी गर्नुपर्ने परिस्थिति बन्न सक्छ। अनि परोपकारी काम वा अर्काका काममा दौडधुप गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। तपाईँको आफ्नै राशिमा उपस्थित चन्द्रमाको आज अलि कमजोर प्रभाव रहेको दिन हो। अब्जस पाउने दिन छ। त्यसैले फाइदा बेफाइदा विचार नगरी सामाजिक र परोपकारी काममा सहभागी हुनु जाति हुनेछ। बुद्धि र विवेकको सही ढङ्गले प्रयोग गर्नुहोला, नत्र हतारमा गरेको निर्णय फेर्नुपर्ने हुन्छ। कार्यक्षेत्रको अन्योलताले गर्दा नयाँ काम वा व्यवसायका बारेमा घोत्लिन मन लाग्छ। शिरमा रहेको चन्द्रमाको प्रभावले हिम्मत र आत्मबल देखाएर गरेको काम सफल पनि बन्नेछ। अतः तुरुन्त पुरा हुने काममा हात हालेमा अलि बढी फाइदा लिन सकिनेछ। अझ पनि विचार, भावना र इच्छाको कदर हुने समय आएको छैन। त्यसैले बोली र व्यवहारमा संयमता अपनाउनुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ।
राशिफलमा लेखिएका विवरणहरू ज्योतिषको गणनाका आधारमा निर्धारण गरिएका हुन्छन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल लेखिएको छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्राय देशभरिकै आकाशमा सामान्यदेखि पूर्ण रूपले बादलले ढाकेको अवस्था रहनेछ। परिणामतः सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रान्तका थोरै स्थानमा साथै गण्डकी, बागमती, प्रदेश नम्बर 2, प्रदेश नम्बर 1 मा धेरै स्थानमा हलुकादेखि मध्यम वर्षाको योग बनेको छ। त्यस्तै गण्डकी, लुम्बिनी प्रदेश र त्यसभन्दा पूर्वका केही क्षेत्रमा भारी वर्षाको सम्भावना छ भने यी क्षेत्रको कुनै कुनै ठाउँमा त अझ धेरै वर्षाको सङ्केत छ। त्यस्तै भरे राति पनि प्राय देशभरि नै सामान्यदेखि पूर्ण रूपमा बदलिरहनेछ भने गण्डकी प्रदेश पूर्वमा पर्ने देशका अधिकांश स्थानमा साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हलुकादेखि मध्यम वर्षाको सम्भावना बनेको छ। अझ गण्डकी र लुम्बिनी प्रदेश लगायत पूर्वी नेपालका केही स्थानमा भारी वर्षा र अझ यी क्षेत्रको कुनै कुनै ठाउँमा अति भारी वर्षाको सम्भावना समेत छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।